यो करेन्टहरू कति कति हुन्छ भनेर क्या भनिहाल ल। यो एकदमै सिम्पल क्वेसन हो त ल। यो तिनवटा मैले सोधिनँ, आई मेन भन त पहिले कति हुन्छ, आइएम भने आई मेन ल है। यो साथीहरूलाई वेट गर्ने बेलासम्म हेरे हो, अथवा यिनीहरू भन्नलाई कति हुन्छ। यो ओममा दिएको छ भनेको मतलब यो चाहिँ यो रेजिस्टेन्स, यो एक्सएल अनि यो एक्ससी, आइसी कति हुन्छ होला होइन। अल्टरनेटिङ करेन्ट हो यो आइसी भने त ल सबैले सबैले हिसाब गरे। यो फर्स्ट इयरको 40 एम्पियर, 40 एम्पियर अनि आइएल आइएल सर -40 एम्पियर, आइएल -40 एम्पियर हुन्छ, -J40 हुन्छ नि सर, इन्डक्टर छ। अब ठिक छ, जस्तो एङ्गल एङ्गल है नि त ल। अनि यो चाहिँ 2 एम्पियर, सरी 4 एम्पियर सर, 4 एम्पियर, एङ्गल -0। रेजिस्टेन्स हो, एङ्गल 0 हुन्छ है। अब यो कति हुन्छ त, यो चाहिँ 4 एम्पियर, आई मेन सोर्स करेन्ट 4 एम्पियर, एङ्गल -0। यो कति छ, 40 एम्पियर, एङ्गल 90 डिग्री, 90 हो। हजुर, यो 40 एम्पियर, एङ्गल -90 भने यो दुइटा करेन्ट चाहिँ एक आपसमा क्यान्सिल भयो, 0 भयो नि, एउटा +90 अर्को -90 भने यो दुइटाको सम त 0 भयो नि त होइन। अनि यो हुन्छ 4 एङ्गल के अरे 50, 4 एङ्गल 0 डिग्री भने यो करेन्ट पनि 4 एङ्गल 0 डिग्री हुन्छ। यो करेन्ट 4 एम्पियर छ भने यो 40 एम्पियर कसरी भयो त यहाँ, सोर्सबाट आयो कि 4 एम्पियर छ। हो, यो भनेको रेजोनेन्स करेन्ट। अनि यही कुरा हामीले उसमा गरे हो, रिएक्टिभ पावर कम्पेन्सेसन अफ मोटरमा, रिएक्टिभ पावर अफ कम्पेन्सेसन मोटरमा हामीले कसरी गर्यो, त्यसको प्यारललमा क्यापेसिटर ब्याङ्क जोडेर अनि मोटरलाई रिएक्टिभ पावर सप्लाई गर्यो, अनि सोर्सबाट हामीले करेन्ट घटायो नि त होइन। त्यही गरे होइन, यहाँ हामीले मोटरको प्यारललमा, त्यो त मैले गराइसकेँ नि तिमीहरूलाई होइन, मोटरको प्यारललमा हामीले चाहिँ यो मोटर हेर है, यो मोटरले सुरुमा कतै लिइरहेछ यहाँ पी यति, क्यू यति, यति यहाँ क्यापेसिटर नराख्दाखेरि पी यति लिइरहेछ, क्यू यति लिइरहेछ, भने यो दुइटैको करेन्ट कम्पोनेन्ट पनि छ यहाँ। यहाँ क्यापेसिटर राखेर हामीले के गर्यो, क्यू चाहिँ 8.82 घटाएर 3.86 बनायो र यति केभीएआर यहाँबाट दियो, भन्नुको मतलब यहाँ करेन्ट घट्यो नि त। यो क्यू र पी भने के हो, यो त करेन्ट त हो नि, यहाँ करेन्ट घट्यो, यही कुरा हो। यो सबै कुराको लिङ्क छ र है, कुनै पनि कुरा चाहिँ इन्डिपेन्डेन्ट छैन यहाँ। हाम्रो सबै सब्जेक्टमा जे जे पढिरहेको छ त्यो सबै कुरा तिमीहरूलाई कहीँ न कहीँ काम लाग्ने नै भनेर पढाइरहेको छ, त्यो काम नलाग्ने चिज केही पनि पढाएको छैन तिमीहरूलाई होइन। अब यसको एन्सर के भयो, यो भयो 40 एम्पियर, यो पनि 40 एम्पियर, यो पनि 4 एम्पियर। अब यिनीहरूको एङ्गल 0 डिग्री, यो 90 डिग्री, यो -90 डिग्री, अनि आई मेन बराबर 4 एङ्गल 0 डिग्री। र अब हाम्रो आइसक्यो होला धेरै साथीहरू, र तिम्रो क्वेसन चाहिँ फेरि फेरि भनौ त ल, सब सबैले सुन है त्यो क्वेसनलाई। फर्स्टमा हामीले डिजाइन गर्दाखेरि पेपरमा सबै हाम्रो लिमिटमा छ, अनि चाहिँ जतिखेर हामी एप्लाई गर्न गयौँ त्यहाँ फिल्डमा, त्यहाँ गएर त्यहाँ नदी अथवा कुनै जङ्गल जस्तै छ, अनि त्यसबाट कतिको
लिमिट यताउता गरे नि हामी त्यो डिजाइन एप्लाई गर्न सक्छौँ अथवा फेरि रिडिजाइनै गर्नुपर्छ। यस्तो छ है, यो पेपरमा हामीले डिजाइन पेपरमै गर्छौँ होइन, तर यो इन्फर्मेसन हामीले चाहिँ फिल्ड भेरिफिकेसनबाट लिने हो, यो गाउँहरूको है फिल्ड भेरिफिकेसन लिने। अनि तिमीहरू जुन म्याप लिएर जान्छौ नि त्यहाँ डिजाइन गर्न, त्यो म्यापमा नै यहाँ देखाएको हुन्छ, खोला यहाँ छ, भिर यहाँ छ, जङ्गल यहाँ छ, एभ्रिथिङ त्यो म्यापमा म्यापमै देखाएको हुन्छ। यो म्याप चाहिँ कन्टुर म्याप भन्छ है यसलाई, PONTOUR। त्यसमा चाहिँ हरेक ठाउँको हाइट पनि देखाएको हुन्छ, यो समुद्र सतहदेखि कति माथि छ, अनि कुन ठाउँमा हाम्रो चाहिँ यो कम्युनिटी फरेस्ट छ, कहाँ चाहिँ कन्जर्भेसन एरिया छ, कहाँ नदी छ है, कहाँ ताल छ, सबै चिज हुन्छ त्यहाँ। अनि त्यो कन्सिडरेसन हामीले त्यति बेलै गर्छौँ होला। हाम्रो यो भनेको थ्योरिटिकल सेन्टर हो, थ्योरिटिकल इलेक्ट्रिक सेन्टर हो। अब बाटो चाहिँ मान यहाँ छ, बाटो यहाँबाट यसरी गइरहेछ भने हामीले यसलाई बाटोतिर सिफ्ट गर्नै पर्छ, हामीले यसलाई बाटोतिर सिफ्ट गरिदिन्छौँ, अनि यहाँबाट अनि लोड फ्लो तान्छौँ कि, बुझेन, यो ट्रान्सफर्मरलाई नै हामीले यहाँ बाटोमा लिएर राखिदिन्छौँ, अथवा बाटोबाट यहाँसम्म हामीले ट्र्याक्टर जाने बाटो यहाँ बनाउन मिल्ने छ भने यहाँसम्म हामीले चाहिँ बाटो बनाएर ट्रान्सफर्मर यहीँ राख्छौँ। तर यो चाहिँ खोलाको बिचमा पऱ्यो, खोलाको बिचमा पऱ्यो भने अब हामीले चाहिँ के गर्छौँ, जता बढी लोड छ त्यतापट्टि अलिकति सिफ्ट गरिदिन्छौँ, यसलाई यता होला अथवा यता होला अलिकति सिफ्ट गरिदिन्छौँ। अथवा यहाँ जङ्गलै पर्थ्यो, जङ्गलै पर्थ्यो, यो ठुलो एरिया जङ्गल छ, ठुलो एरिया जङ्गल छ भने अब यसलाई यतैपट्टि कता कतै सिफ्ट नगरी रहने भयो भने त्यो केसमा चाहिँ हामीले के गर्छौँ भने अब योदेखि यतापट्टिको पनि एरिया बाँकी छ भने हामीले नयाँ एरिया लिन्छौँ कि, अब यो यति एरिया लिन्छौँ, यो यो जङ्गललाई त किन कन्सिडर गर्नु परेन, यो जङ्गललाई कन्सिडरै गर्नु परेन, हामीले यतादेखि यताको अब 4 स्क्वायर किलोमिटर 6 स्क्वायर किलोमिटर यतापट्टि सिफ्ट हुने, किनभने योदेखि यता पनि बत्ती बाल्न बाँकी छ, यता पनि बाँकी छ, यता पनि बाँकी छ, यता पनि बाँकी छ, यदि यता पनि बत्ती बलिसक्यो, यता पनि बलिसक्यो र यहाँ जङ्गल पऱ्यो भने अब हामीले यो जङ्गलदेखि अलिकति यता लानु पऱ्यो, यसलाई बाहिर निकाल्नु पऱ्यो, किनभने यो यता आउँदै आउँदैन, यता आउँदैन यो है, यो बढी लोड हाम्रो यही यही एरियातिर छ भने यसलाई हामीले अब जङ्गल तर्काएर कतै यता सिफ्ट गर्छौँ, अनि त्यसपछि रिभोल्टेज ड्रप क्यालकुलेसन गर्छौँ, यो नयाँ नयाँ लाइन रुट सेलेक्ट गरेर यहाँ गएपछि अब फेरि अब यहाँबाट जोड्नु पऱ्यो सबैलाई। अनि पहिलेको केसमा हाम्रो के आएको छ भने भोल्टेज ड्रप एकदमै पर्मिसिबल भ्यालुभित्र आएको छ, 5.8 आइरहेको छ यहाँ भोल्टेज ड्रप, 5.8%। यो हामीले कतिसम्म यहाँ चाहिँ पर्मिट गर्ने भनेको छौँ, 8%सम्म भने यो ट्रान्सफर्मरलाई हामीले यहाँबाट यता सिफ्ट गरिदिएर केही पनि फरक पर्दैन, त्यहाँ जङ्गल परिया छ भने त सिफ्ट गर्नै पर्छ त्यसलाई है। अहिले अब हामीसँग त्यो म्याप छैन र मैले चाहिँ तिमीहरूलाई भोल्टेज ड्रप क्यालकुलेसनको प्रिन्सिपल, लोड फ्लो डायग्राम बनाउने प्रिन्सिपल, त्यसमा फोकस भएर मैले यो गरे हो होइन, ट्रान्सफर्मरको फिल्टर पोइन्ट कसरी पत्ता लगाउने, त्यहाँबाट लाइन रुट कसरी सेलेक्ट गर्ने, लोड फ्लो डायग्राम कसरी बनाउने, भोल्टेज ड्रप कसरी क्यालकुलेट गर्ने, यो प्र्याक्टिकल जुन त्यहाँ प्रब्लमहरू छ नि फाइभ फिल्डमा हुने, जङ्गल पर्छ, नदी पर्छ, भिर हुन्छ होइन, बाटो हुँदैन, त्यस्तो बेलामा यो चाहिँ हाम्रो सेन्टर यहाँ आए पनि यसलाई हामीले अब अलिकति सिफ्ट गर्छौँ यता, जहाँसम्म चाहिँ खोला तर्काउनु पऱ्यो, जङ्गल तर्काउनु पऱ्यो, अनि त्यहाँ ट्रान्सफर्मर राखेर अनि हामीले यहाँबाट अनि नयाँ लाइन तान्छौँ कि। तर यो केसमा चाहिँ के देखिन्छ भने हामीले ट्रान्सफर्मर यहाँ सिफ्ट गरेर यो लाइन तान्दाखेरि पनि यो पर्मिसिबल भोल्टेज ड्रप भित्रै हुन्छ, किनभने 5.8% आएको छ हाम्रो, हाम्रो 8% चाहिँ पर्मिसिबल छ। तिम्रो जुन क्वेसन छ त्यसलाई फिल्डमा कन्सिडर गर्नुपर्छ, त्यो गर्नै पर्छ होइन। भोल्टेज ड्रप निकाल्ने तरिका चाहिँ तिमीहरूलाई थाहा भइसक्यो है, लाइन रोडको तरिका थाहा भयो, अब यो लाइन तान्दाखेरि पनि तिमीले भनेको जुन कुरा छ नि, यो लाइन तान्दाखेरि पनि विचार गर्नुपर्छ,
यो लाइन चाहिँ अहिले हामीले स्ट्रेट तान हेर्छौँ, तर यहाँ के हुन सक्छ भने यहाँदेखि यहाँसम्म 75 मिटर छ भने यहाँ दुईवटा पोल हुन्छ है। अब यहाँदेखि यहाँ पनि होला, अब यो 10 mm छ भने 250 मिटर हुन्छ भने 7-8 वटा पोल यहाँ पनि हुन्छ। यही बिचमा खोला पर्यो, खोला एकदम चाक्लो भएर बगेको ठाउँमा हामीले त्यहाँ पोल गाड्न मिल्दैन, अनि खोला सागुरिएको कता छ हामी त्यता जान्छौँ। अथवा यही ठाउँमा कन्जर्भेसन एरिया पर्यो है, जङ्गल परिदियो, यहाँ जङ्गल परिदियो भने यो लाइन मोड्नु पर्ने हुन्छ क्या, यहाँ लाइन यता मोडेर अनि त्यसपछि यता लानुपर्ने हुन्छ। त्यो गर्दाखेरि कन्डक्टरको लम्बाइ बढ्छ है। अनि तिमीहरूले मैले एउटा कुरा भनेको भने न, यो ठाउँमा हामीले 3 mm 75 मिटर भन्यो है, O2F O2F को म्यापमा यो 3 mm भन्यो, यो समथिङ एमएम, यो समथिङ एमएम। अब हामीले यहाँ के गर्छौँ भने कुनै ठाउँमा यो लाइन चाहिँ यता मोडेर हिसो लानुपर्ने हुन्छ, कहीँ चाहिँ भिर पर्छ त्यसलाई तर्काउने यता मोड्यो, कहीँ खोला पऱ्यो त्यसलाई तर्काउन अर्कोतिर मोड्यो, कहीँ ताल पोखरी परिदिन्छ त्यसलाई तर्काउन अर्कोतिर मोड्यो, अनि फेरि यो तारहरू बिच बिचमा हामीले चाहिँ चोडाल्छौँ। चोडाएर चाहिँ त्यो डेड इन्ट फिक्स गर्नुपर्छ, डेड इन्ट भनेको तार चाहिँ त्यो पोलमा टुङ्गिन्छ, अनि त्यसपछि त्यहाँबाट जम्परिङ गरेर हामी अर्को इन्टबाट लाइन सुरु गर्छौँ, अनि तारमा स्याग हुन्छ। त्यो सबै कन्सिडर गर्नलाई 15% एक्स्ट्रा हामीले चाहिँ यहाँ तार जोड्नुपर्छ क्या, यहाँ 3 mm 75 मिटर भन्यो नि, अब यसलाई चाहिँ 15% एड गरिदेऊ सबैमा, सबैमा 15% एड गरिदिने, अनि त्यसपछिको यो इम्पेडेन्स निकाल्ने। त्यो गरेपछि हामीले त्यो नदी जङ्गल ताल भिर यो सबै तर्काउने, त्यसको स्यागिङ, त्यो सबैको इम्पेडेन्स यसमा पर्न जान्छ। त्यो गरेको त्यसको क्वान्टिटी मात्रै बढ्दियो, प्रोसेस केही पनि चेन्ज हुँदैन है। यो यसैमा अहिले त हामीले एकदम स्ट्रेट लाइन तानेर नापिया हो नि त यो, तर त्यही स्ट्रेट लाइनै भए पनि त्यहाँ चाहिँ अलिकत हाम्रो एक्स्ट्रा तार केमा जान्छ, स्यागिङमा जान्छ। 75 मिटर छ भने 75 मिटर स्ट्रेट हाम्रो डोरी टाँगिया जस्तो त हुँदैन, तार अलिकत चाहिँ तल त्यसको त्यो ग्राभिटीले तानिन्छ, अनि त्यो तानिएको पार्ट, अनि त्यसपछि गएर त्यो कन्डक्टर डेड इन्डमा एउटालाई अर्को इन्डसँग जोड्नको लागि चाहिने तार, अनि यो स्ट्रेट लाइनहरू ठाउँ ठाउँमा हाम्रो चाहिँ नदी भिरहरू यो के भन्छ यो पोखरीहरू तालहरू जङ्गलहरू यिनीहरूलाई तर्काउँदाखेरि लाग्ने भनेर हामीले अहिले एज्युम गर्छौँ 15% एक्स्ट्रा तार। र त्यो 15% एक्स्ट्रा तारको यसैमा अब एक्चुअल लेन्थ यो भयो, यहाँ अर्को अर्को एउटा यहाँ कोलुम बनाइदेऊ, अनि 15% एड गरेर यहाँ राखिदेऊ, अनि यसको आधारमा यो निकाल्ने, यसको आधारमा त्यो इन्क्रिज लेन्थ समेतको इम्पोर्टेन्स यहाँ लिने कि है त। यहाँ यो प्र्याक्टिकल कुराहरू अलिकति रियल म्याप भएको भए हामीले त्यो चाहिँ मेन्सन गर्न सक्छौँ, त्यो नभएको हुनाले हामीले स्ट्रेट लाइनहरू लिएरै गरिरहेछौँ। यहाँ स्ट्रेट लाइन नै लिने तर केही फरक पर्दैन, त्यसमा 15% लम्बाइ जोडिदिने। ल अरू कुनै क्वेसन? अहिले भोल्टेज ड्रप निकाल्ने कसरी, यो लोड फ्लो बनाउने कसरी, यो म्याक्सिमम युज हुने कुन टाइपको मोटर? इन्डक्सन, इन्डक्सन मोटरको टाइप भन्नु त कुन कुन हो? थ्री फेज इन्डक्सन मोटर, स्लिप रिंग इन्डक्सन मोटर, स्पाइरल केज इन्डक्सन मोटर। हो ल ठिक, एउटा स्क्वायरल केज, एउटा स्लिप रिंग। अब स्क्वायरल केज इन्डक्सन मोटरको रोटर र स्लिप रिंग इन्डक्सन मोटरको रोटर, यिनीहरूको बेसिक डिफरेन्स के हो? सबैले बुझ्दै जाऊ है, बुझिया छौ ठिक छ, बुझिया छैन भने बुझ्दै जाऊ।
स्लिप रिंग को रोटर में वाइंडिंग हुन्छ हो वाइंडिंग हुन्छ स्लिप रिंग को रोटर में थ्रीफेज वाइंडिंग हुन्छ तर स्क्वायरल केज में रोटर में वाइंडिंग हुन्छ कि हुँदैन स्क्वायरल केज इंडक्शन मोटर को रोटर तिमीहरुले समझिया कस्तो हुन्छ स्क्वायरल केज रोटर यो स्क्वायरल केज रोटर हो यो स्लिप रिंग को रोटर हो स्टेटर वाइंडिंग एउटै हुन्छ दुईटैको अब यसमा यहाँ वाइंडिंग नै गरिरहेछ यहाँ भित्र वाइंडिंग गरेर अनि एउटा एउटा फेज को एउटा एउटा टर्मिनल ल्याएर यसमा जोडिएछ यो स्लिप रिंग भनेको यो तीनटा तीनटा फेज को अनि यहाँबाट कनेक्सन कहाँ जान्छ यो स्लिप रिंग भनेको त यता बाहिरपट्टि भएको कुनै लोडसँग यो वाइन्डिङ को कनेक्सन गराउन राखेको हुँदै हो होइन भने स्लिप रिङ किन चाहियो यसको वाइन्डिङ या आरवाइबी तिनटैको वाइन्डिङ हुन्छ अनि तिनीहरूको एउटा टर्मिनल यहाँ एउटा टर्मिनल यहाँ एउटा टर्मिनल यहाँ जोडिन्छ अनि यो यहाँबाट यसको कनेक्सन यतापट्टि रेजिस्टेन्स राखे हुन्छ कि यहाँ भेरिएबल रेजिस्टेन्स रेजिस्टेन्स हुन्छ यहाँ त्यो रेजिस्टेन्समा तिनवटा फेजको लागि रेजिस्टर तिनवटा राखे हुन्छ त्यसमा लगेर जोडिन्छ त्यो अनि यो रेजिस्टेन्सको काम के हो त यसलाई स्टार्ट गर्दा हामीले कसरी स्टार्ट गर्ने या रेजिस्टेन्स राखिन्छ म सबै एग्री हो स्लिप रिङ मोटर भनेको यहाँ एक्स्ट्रा रेजिस्टर या बाहिर राखिन्छ अनि यो रेजिस्टेन्सको र यो वाइन्डिङको कनेक्सन यो स्लिप रिङबाट हुने यो स्लिप रिङसँगै घुम्छ यो रोटरसँग यहाँ कार्बन ब्रसहरू राखे हुन्छ कार्बन ब्रस समेत अनि त्यसपछि यो कार्बन ब्रसबाट यो स्लिप रिङमा यहाँ ट्रान्सफर हुन्छ त्यो कनेक्टिभिटी अनि यहाँबाट रेजिस्टेन्समा आउँछ अनि सुरुमा हामीले यो रेजिस्टेन्सलाई म्याक्सिमम राख्छौँ म्याक्सिमम राख्छौँ सुरुमा स्टार्टिङ टर्क बढाउनु होला स्टार्टिङ टर्क भनेको केमा डिपेन्ड गर्छ फेरि स्टार्टिङ टर्क भनेको रोटरको करेन्ट कम हुनुपर्छ रोटरको करेन्ट कम बनाउनलाई हामीले सुरुमा यो रेजिस्टेन्स यो भेरिएबल हुन्छ यो म्याक्सिमम रेजिस्टेन्स यसमा जोड अनि यसले आफ्नो चाहिँ रेटेड आरपिएम चाहिँ यसले लिन थालेपछि अनि यो रेजिस्टेन्सलाई हामीले जिरो बनाइदिन्छौँ यसलाई अनि त्यसपछि यहीले सर्ट गरिदिन्छौँ यसलाई यही सर्ट हुन्छ त्यही अनि यही टाइपको रोटरको रूपमा यसले काम गर्न थाल्छ तर स्क्वायरल केजमा के छ यसमा चाहिँ जस्ट यो बारहरू मात्रै बनाएको छ यहाँ यो यसमा यो धर्काहरू देखिएछ नि यो धर्काहरू भनेकै यसको वाइन्डिङ हो कन्डक्टर हो यसमा कुनै स्पेसल वाइन्डिङ हुँदैन यो यो धर्काहरू अनि यतापट्टि पनि यो चाहिँ रिङ बनाइदिएको छ यता पनि रिङ बनाइदिएको छ भने यो सर्ट सर्किटेड हो यो सर्ट सर्किटेड अनि यसैमा हाम्रो यो इन्डक्सन मोटरहरूको स्टार्ट गर्ने तरिकाहरू छ है अलिकति त्यो जे जे पढिया छ त्यो बुझ भन्ने चाहिँ मेरो बनाइ स्टार्ट गर्ने तरिकाहरू के हो ऊ यहाँ आएर रोटर ल स्क्वायरल केज इन्डक्सन र यसैमा यो बारहरू यसरी बाङ्गो बाङ्गो बनाएर राखेको छ र यो कन्डक्टरहरू यो बाङ्गो बनाइरहेको छ यो सिधा छैन यो किन बाङ्गो बनाएको त कसैले भन्छ यो किन यो बाङ्गो बनाएको छ यो प्रिभेन्ट गर्नलाई ल ठिक छ यसको अब केही कारणहरू छ त्यसमध्ये एउटा कारण यसको रेजिस्टेन्स बढाउने पनि हो यसलाई सिधा बनायो भने यसको जति लम्बाइ हुन्छ नि यो बाङ्गो बनाउँदा त्योभन्दा बढी हुन्छ नि त्यो एउटा कारण त्यो पनि हो है यसको रेजिस्टेन्स बढाउने किनभने स्टार्टिङ टर्क भनेको रोटरको रेस्ट के भन्छ करेन्ट जति कम हुन्छ त्यो बाइन्डिङमा त्यति बढी हुन्छ क्या त्यो अनि हामीले यो यसलाई स्टार्ट गर्दाखेरि कुन कुन प्रिन्सिपल चाहिँ अथवा कुन कुन टेक्निक युज गर्छौँ त
इन्डक्सन मोटर स्टार्ट गर्नलाई फटाफट गरिहाल्छ फटाफट गरिहाल्छ यो यो जहाँ पनि युज हुन्छ है हाम्रो घरको पम्प चलाए जस्तै त्यो सिधै स्विच थिचेर स्टार्ट गरिदिने कि के गर जे सब्जेक्ट थियो त्यो पम्प सर क्यापेसिटर स्टार्ट हुन्छ यो सानसानो मोटर त सिधै डाइरेक्ट स्टार्ट गरिन्छ है सानसानो मोटर डाइरेक्ट स्विच थिचेर तर यो 5-7 किलोवाटको मोटरहरू भनेको फेरि स्टार डेल्टा स्टार्टरबाट चलाइन्छ स्टार डेल्टा स्टार्टर भनेर तिमीहरूले कतै त्यसको देखे होला तिमीहरूले पढे होला त्यो के हो त्यो स्टार डेल्टा स्टार्टर भनेको भन त मेसिनमा पक्कै पढ्यो अब यो कन्ट्याक्टरमा पनि पढाउनु पर्थ्यो कन्ट्याक्टरको युज स्टार डेल्टा स्टार्टर भन्ने सुनेको त हो सर भनौँ भनौँ स्टार्टिङ गर्ने बेलामा डेल्टामा कनेक्सन राख्ने अनि करेन्ट कम ड्र गर्छ र जब स्पिड मोटर जान्छ अनि त्यसपछि स्टारमा कनेक्सन गर्ने उल्टो भयो यसलाई हामीले के भनेका छौँ स्टार डेल्टा स्टार्टर भनिरहेछौँ त स्टार्ट स्टारमा गर्ने रन डेल्टामा गर्ने हो कि स्टार डेल्टा पनि हो पहिले स्टारमा चलाउने अनि डेल्टामा पहिले डेल्टामा होइन पहिले स्टार है किनभने नामै स्टार डेल्टा स्टार्टर हो त स्टारमा स्टार्ट डेल्टामा रन यो कसरी गरिन्छ त कन्ट्याक्टरको हेल्पबाट यो अटोमेटिक स्टार डेल्टा बनाइन्छ त्यो सम्झेको छौ कि अटोमेटिक बनाउनलाई त त्यहाँ अटोमेटिकल्ली स्विच अन हुने डिभाइस चाहियो नि त कन्ट्याक्टरबाट कन्ट्याक्टरबाट कसरी गरिन्छ भन्ने कुराहरू तिमीहरूले अलिक पढे हुनुपर्थ्यो यो अलि हेर्नु है यस्ता कुराहरू यो विषयले जाने कुरा होइन हो तिमी फ्याक्ट्रीमा काम गर्न गयो भने त रिएक्टिभ पावर कम्पेन्सेसन त्यसपछि गएर स्टार डेल्टा अटो ट्रान्सफर्मर स्टार्टर यो कुराहरू अनि त्यसपछि गएर अरू अटोमेसन त्यहाँको सबै अटोमेसन गरिन्छ के को हेल्पबाट कन्ट्याक्टरको हेल्पबाट कन्ट्याक्टर भन्नु तिमीहरूको एउटा च्याप्टरै छ स्विच गियर होइन र त्यो त्यो कुराहरू तिमीले पढिसकेका छ त्यो चाहिँ फेरि रिकल गर्नु सम्झिनु एकपल्ट र स्टार डेल्टा स्टार्टिङ भनेको पहिले स्टारमा स्टार्ट गर्ने अनि डेल्टामा रन गर्ने यो सानसानो यो धान चामल मिलवालाहरू चिउरा मिलवालाहरू हुन्छ नि यिनीहरूमा हेर्नु त्यसले कसरी त्यसले स्टार डेल्टामा स्टार्ट गर्छ क्या त्यो मोटरलाई उसले के गर्छ भने त्यहाँ ह्यान्डल एउटा दिएको हुन्छ त्यो ह्यान्डललाई उसले सुरुमा एउटा पोजिसनमा लान्छ अनि त्यसपछि उसले त्यो मोटरको आरपिएम चाहिँ अब उसको रेटेड आरपिएमको नजिक 75-80% पुगेपछि अनि उसले त्यो ह्यान्डललाई फेरि अर्को पोजिसनमा लान्छ क्या उसले हातैले सुरुमा उसले स्टारमा कनेक्ट गर्छ अनि त्यसपछि 75-80% रेटेड आरपिएममा जब त्यो मोटर पुग्छ नि त्यो भनेको केही सेकेन्डपछि अनि उसले त्यो ह्यान्डललाई डेल्टामा लगेर कनेक्सनमा जोडिदिन्छ त्यो स्टार डेल्टा कनेक्सन भने त के हो त फेरि त्यो सबै इन्टर रिलेटेड छ है ल स्टार डेल्टा कनेक्सन भनेको के हो यहाँ मोटरको टर्मिनल दिएको छ ल हेर यहाँ यो पर्मानेन्टली स्टार अथवा डेल्टामा जोडिएको हुँदैन यहाँ यसरी दिएको छ यो 6 टर्मिनल निकालिदिएको हुन्छ यसरी मोटरमा या यो पोइन्टमा यो 6 भनेको 3 वाइन्डिङको स्टार्टिङ र इन्डिङ पोइन्टहरू यिनीहरू यो अब यो यो र यो यिनीहरू इन्डिङ पोइन्ट यो 3 स्टार्टिङ पोइन्ट अब स्टार कनेक्सन भनेको के हो भने यो 3 जोड्नु पऱ्यो आपसमा अनि यसलाई यसरी यो 3 पाता यहाँ यसरी चाहिँ जोडिदियो एक आपसमा भने यो स्टार कनेक्सन भयो
अब यसलाई डेल्टामा जोड्नु पर्यो भने के गर्नु भने यो पाता झिकेर यो र यो जोड दिने, यो र यो जोड दिने, यो र यो जोड दिने, यहाँ तिनटा पाता हुन्छ। यो यता यो र यो, यो बोल्टदेखि यो बोल्टको दूरी र योदेखि यसको दूरी एउटै हुन्छ। यो पाता झिकेर यहाँ जोड दिने, अर्को पाता यो दुइटाको बिचमा, अर्को यो पाता बिचमा, यो डेल्टामा जोडिन्छ। त्यो चाहिँ म्यानुअल्ली जोड्ने तरिका है। अब हामीले त्यसलाई स्टारमा स्टार्ट गरेर डेल्टामा जोड्नु पर्यो भने त यो पाताले त भएन नि त। पहिले स्टारमा चलाउने अनि डेल्टामा गर्नको लागि मोटर बन्द गरेर पाता निकाल्नुपर्छ, अनि यो पाता त्यति बेला युज गर्ने। यो पाता युज गर्ने भनेको फिक्स यो डेल्टामा चल्ने हो कि स्टारमा चल्ने हो, मोटरमा यसरी पाता जोडिन्छ छवटा टर्मिनलको है। तर जब हामीले स्टारमा चलाएर डेल्टामा त्यसलाई सिफ्ट गर्नु छ अनि यो पाता काम लाग्दैन, यो पाता झिकेर फाल्दैन, यो पाता हुँदैन त्यहाँ। अनि हामीले यो कनेक्सन चाहिँ केबाट मेन्टेन, अर्को कुनै स्विच चाहियो नि त, अर्को स्विच चाहियो। त्यो स्विच भनेको कन्ट्याक्टर हो, कन्ट्याक्टर। र यो धान चामलमा त हातैले उसले गरिरहेको हुन्छ, त्यहाँ एउटा मोटर हुन्छ। अब कुनै फ्याक्ट्रीमा अब त्यहाँ 400-500 मोटर हुन्छ त्यहाँ, अनि त्यहाँ त हातैले गरेर साध्य हुँदैन। उसले एउटा बटन थिचेपछि अनि मोटर चाहिँ स्टारमा स्टार्ट भएर डेल्टामा आफै स्विच अन हुनुपर्छ। त्यो सबै गरिन्छ कन्ट्याक्टरको हेल्पबाट। पुस बटन भन्दै सम्झेछौ, पुस बटन, पुस बटन भनेको स्टार्ट स्टप भन्ने दुई किसिमको बटनहरू हुन्छ। जस्तै तिमी सब स्टेसनमा जाऊ, पावर स्टेसनमा जाऊ, त्यहाँ त्यो ह्यान्डलहरू हुँदैन क्या, त्यहाँ बटन हुन्छ। त्यो बटन उसले औँलाले थिचेपछि अनि त्यो फङ्सन सुरु हुन्छ। त्यहाँ फ्याक्ट्रीमा मोटरहरू पनि त्यही बटन थिचेपछि स्टार्ट हुन्छ। जुन बटन चाहिँ हामीले थिच्ने बेलासम्म मात्रै थिचिन्छ, हात छोड्नेपछि फेरि आफ्नो ओरिजिनल ठाउँमा आउँछ। नर्मल्ली क्लोज, नर्मल्ली ओपन भन्ने भाषा त सुने हो, कन्ट्याक्टर पढ्दा एनओएनसी त्यो सुने छैन भन्ने सवालै आउँदैन। ल ठिकै छ, यो यो मोटरको बारेमा अलिकति हामीले। तर स्टारमा स्टार्ट गर्दा कसरी स्टार्टिङ करेन्ट कम भयो त? स्टार डेल्टा स्टार्टर हामीले युज गर्ने किन? स्टार्टिङ करेन्ट घटाउनलाई, त्यसको त कारण हुनु पर्यो नि त, होइन भने किन बेकारमा त्यत्रो चाहिँ मेहनत गरेर नयाँ स्विचहरू किन बनाइराख्नु पर्यो? स्टार्टिङ करेन्ट घटाउनलाई तार कनेक्सनमा त्यो वाइन्डिङले कति भोल्टेज पाउँछ? कुनै पनि एउटा फेजको वाइन्डिङले यदि स्टार कनेक्सनमा हामीले त्यसलाई जोड्यो भने उसले पाउने भोल्टेज के हो? लाइन भोल्टेज कि फेज भोल्टेज? स्टार फेज भोल्टेज, फेज भोल्टेज पाउँछ। तर डेल्टामा त्यही वाइन्डिङले हामीले जोडिदियो भने लाइन भोल्टेज पाउँछ, लाइन भोल्टेज। र मोटर स्टार्ट गर्दाखेरिको कन्डिसन चाहिँ के हो? मोटर स्टार्ट गर्दाखेरिको कन्डिसन भनेको यो चाहिँ जस्ट सर्ट सर्किटेड ट्रान्सफर्मरको रूपमा बसेको हुन्छ। यो रोटर यसरी यो वाइन्डिङ पुरै गरिरहेछ, अनि यसको स्टेटरमा हामीले पावर सप्लाई दियो भने यो चाहिँ प्राइमेरी वाइन्डिङ, यो सेकेन्डरी वाइन्डिङ हो, किनभने यो घुमिया छैन। घुमिया छैन भने यो चाहिँ लाइक सर्ट सर्किटेड ट्रान्सफर्मर, इक्विभ्यालेन्ट स्टेसनरी कन्डिसनमा है। अनि यहाँ हामीले जति बढी भोल्टेज एप्लाई गर्छौँ त्यति बढी यहाँ चाहिँ इएमएफ इन्ड्युस हुन्छ र करेन्ट त्यति बढी हुन्छ। त्यही भएर हामीले सर्ट सर्किट टेस्टमा के गर्छौँ? सर्ट सर्किट टेस्टमा सेकेन्डरी वाइन्डिङ सर्ट सर्किटेड हुँदा प्राइमरीमा जिरोबाट भोल्टेज दिन सुरु गर्छौँ, र जुन भोल्टेजमा यो वाइन्डिङहरूमा रेटेड करेन्ट फ्लो हुन थाल्छ त्यही भोल्टेज एप्लाई गर्छौँ। त्यो भनेको भने अहिले हामीले स्टार डेल्टाबाट कसरी यसमा चाहिँ करेन्ट कन्ट्रोल गरे त? डेल्टा भनेको मानौ 400 भोल्ट,
त्यो बाइन्डिङले डेल्टामा 400 भोल्ट पाउँथ्यो भने स्टारमा जोड्दा त्यही बाइन्डिङले 230 भोल्ट पाउँछ नि त। भने हामीले भोल्टेज घटाएको के बाइन्डिङमा एप्लाई गर्ने भोल्टेज घटाएको, त्यसरी हाम्रो चाहिँ करेन्ट घट्ने हो त्यहाँ। ल अब अब हामी प्रोटेक्सनमा इन गरौँ। यो आएको थियो हामीले त्यहाँ प्रोटेक्सनमा के पढ्यो, जेनेरेटर पढ्यो, ट्रान्सफर्मर पढ्यो, मोटर पढ्यो, ट्रान्समिसन लाइन पढ्यो, होइन, अनि यिनीहरूको डिफ्रेन्ट टाइप्स अफ प्रोटेक्सन पढ्यो। जेनेरेटरमा के प्रोटेक्सन राख्ने, ट्रान्सफर्मरमा के प्रोटेक्सन राख्ने, र त्योभन्दा अगाडि बुझ्नुपर्ने के प्रोटेक्सन चाहियो किन, केबाट प्रोटेक्ट गर्ने भन्ने त आउनु पऱ्यो पहिले। ल के केबाट प्रोटेक्ट गर्ने, ल भन तपाईँ हाम्रो चक्कर प्रोटेक्सनको आगे जेनेरेटरलाई के चिजबाट प्रोटेक्ट गर्ने, त्यो त घरभित्र त्यो पुरै एकदमै चाहिँ छत बनाएको त्यो स्पेसल ठाउँमा हुन्छ, त्यो त्यसलाई हावाहुरी पानीबाट प्रोटेक्ट गर्ने त होइन, त्यसलाई केबाट प्रोटेक्ट, अन्डर भोल्टेज, ओभर भोल्टेज, अन्डर ओभरलोड, ओभर फ्रिक्वेन्सी। ठिक छ ल, ओभर ओभर करेन्ट, ओभर करेन्ट भनेपछि सर्ट सर्किट पनि पऱ्यो, ओभरलोड पनि पऱ्यो है। ओभरलोड र सर्ट सर्किटको डिफरेन्स तिमीहरू सबैले बुझेको हुनुपर्छ, दुइटै ओभर करेन्ट हो, तर एउटा ओभरलोड हुन्छ एउटा सर्ट सर्किट हुन्छ। त्यसपछि अर्थ फल्ट, त्यसपछि भोल्टेजको हुनसक्छ, अन्डर भोल्टेज, ओभर भोल्टेज, है, त्यसपछि फ्रिक्वेन्सीको पनि हुन सक्ला है। अब बचाउनु पर्ने यही चिजहरूबाट हो, तर यो चिजबाट बचाउनलाई पनि तिमीले त्यहाँ के पढ्यो, डिफरेन्सियल प्रोटेक्सन भनेर पढ्यो। अब डिफरेन्सियल प्रोटेक्सन भनेको के हो त, ल भन त, त्यो डिफरेन्सियल भन्दै सिचुएसन आएर प्रोटेक्ट गर्ने त होइन, त्यहाँ त्यसले पनि के गर्ने हो कि करेन्टलाई सेन्स गर्ने हो कि भोल्टेजलाई सेन्स गर्ने हो। डिफरेन्सियल प्रोटेक्सन राख्नुको फाइदा के हो, र जेनेरेटरमा किन राखिन्छ यो प्रोटेक्सन, ट्रान्सफर्मरमा किन राखिन्छ, जे बुझेको छ त्यही भने। डिफरेन्सियल प्रोटेक्सन राख्ने भनेको पर्टिकुलर इक्विपमेन्ट को इन्टर्नल फल्टबाट त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने हो कि। इलेक्ट्रिकल इन्जिनियरिङमा सबभन्दा गाह्रो काम भनेको फल्ट फाइन्डिङ हो, फल्ट कहाँ भयो भन्ने हो सबभन्दा गाह्रो काम। फल्ट कहाँ छ भन्ने तिमीलाई पत्ता लागिसकेपछि त्यो फल्टलाई रेक्टिफाई गर्न गाह्रो छैन क्या, सबभन्दा गाह्रो नै फल्ट कहाँ छ। डिफरेन्सियल प्रोटेक्सन भनेको हामीले के गर्छौँ, बिचमा ट्रान्सफर्मर छ त्यसको दुईतिर सिटी राख्छौँ, अनि त्यसपछि रिले राख्छौँ त्यो दुइटा सिटीको बिचमा, अनि यो दुइटा सिटीले रिएक्सन दिने कन्डिसन कोड हो। यो दुइटा सिटीको बिचमा फल्ट आयो भने मात्रै त्यो दुइटा सिटीदेखि बाहिरपट्टि फल्ट आयो भने यसले सेन्स गर्दैन। भने डिफरेन्सियल प्रोटेक्सनले यदि चाहिँ फङ्सन गर्यो र डिफरेन्सियल रिलेले ब्रेकरलाई ट्रिप गरायो भने फल्ट भनेको यो दुइटा सिटीको बिचमा छ भन्ने थाहा हुन्छ हामीले, इन्टर्नल फल्टलाई यसले सेन्स गर्ने हो क्या, चाहे ट्रान्सफर्मर होस् चाहे यसमा जेनेरेटरमा होस् है। त्यसको तिमीहरूले हिसाबहरू पनि गरिसकेका छ, त्यसको रिले सेटिङ कसरी गर्ने त्यो सबै तिमीहरूलाई थाहा छ। ल ठिक छ, ल अब यसपछि हामी चाहिँ यो प्रोटेक्सनमा, यो प्रोटेक्सनमा हामीले के हेर्छौँ भने 11 केभी र 33 केभीसम्म मात्र हेर्छौँ हामीले, किनभने रुरल इलेक्ट्रिफिकेसनमा 11 केभी र 33 केभी भनेको हाम्रो प्राइमरी डिस्ट्रिब्युसन भोल्टेज हो,
हामी 66,000 भोल्टलाई 400 भोल्ट बनाउँदैनौँ कि 33,000लाई 400 बनाउँछौँ कि 11,000लाई 400 बनाउँछौँ। त्यही भएर हामीले यहाँ हेर्ने म्याक्सिमम 33,000 भोल्टसम्मको हाम्रो फिडरहरू भनेकै 11 र 33 केबीको फिडरहरू हो। यसलाई हामीले मिनिमम प्रोटेक्सन के दिने, ओभर करेन्ट, सर्ट सर्किट। यो ओभर करेन्ट भनेको ओभरलोड हो, ओभर करेन्ट, सर्ट सर्किट, अर्थ फल्ट एटलिस्ट। अनि त्यसपछि अर्को ओभर भोल्टेजबाट लाइटनिङ एरेस्टर। अनि कुन टाइपको ब्रेकर यहाँ राखिन्छ भन्दा भिसिबी र SF6 सर्किट ब्रेकर्स आर युज फर प्रोटेक्सन अफ दिस फिडर। अब सर्किट ब्रेकर त धेरै किसिमको पढ्यो है, अब यहाँ भिसिबी र SF6 मात्रै आयो। अब 11 केबीमै युज हुँदैन भने त्यो अरू ब्रेकरहरू कहाँ युज हुन्छ त? त्यो एयर ब्लास्ट सर्किट ब्रेकर कहाँ युज हुने, कोइल सर्किट ब्रेकर कहाँ युज हुने? लो भन त, एयर ब्लास्ट सर्किट ब्रेकर र कोइल सर्किट ब्रेकर यिनीहरू कहाँ युज हुन्छ त? कसैले भन, युज हुँदैन। पहिले युज हुन्थ्यो, अहिले धेरै वर्ष भइसक्यो त्यो युज हुँदैन। एयर ब्लास्ट सर्किट ब्रेकर पनि युज हुँदैन, कोइल सर्किट ब्रेकर पनि युज हुँदैन। तिनीहरूमा सर्टेन केही प्रब्लमहरू देखिएपछि अनि यो सर्किट ब्रेकरहरू तिनीहरू पछिको इन्भेन्सन हो र अहिलेसम्म यो सर्किट ब्रेकर, अब यसमा अझै हाम्रो चाहिँ रिसर्च भइरहेछ, तर अहिलेसम्म यो दुईवटा सर्किट ब्रेकर चाहिँ सुटेबल देखिरहेछ। र एयर सर्किट ब्रेकर लो भोल्टेजमा चाहिँ अझै चलिरहेछ भने यो भोल्टेजमा हामी ओइल सर्किट ब्रेकर, एयर ब्लास्ट सर्किट ब्रेकर खोज्दैनौँ। भिसिबी र SF6 यो दुईटा मध्ये पनि 11 र 33 केबी यो दुईटाको बिचमा, नेपालमा 22 केबी पनि स्ट्यान्डर्ड भोल्टेज हो है, तर एनइएले युज गरेको छैन। 11 र 33 दुइटैमा SF6 भन्दा भिसिबी युज हुन्छ किनभने टेक्निकल्ली दुइटै सुटेबल ब्रेकर हो, यिनीहरूको पर्फर्मेन्स दुइटैको एकदमै राम्रो छ। तर 11 देखि 33 सम्म भिसिबी चाहिँ कम्पेरिटिभली योभन्दा अलिकति सस्तो पर्छ। अनि भिसिबी SF6 युज हुन सक्छ यसमा पनि, तर 33 किलो भोल्ट भन्दा माथि भिसिबी महँगो हुन्छ कि फेरि। किन महँगो हुन्छ, किन महँगो हुन्छ ल भन त मलाई एउटा कुरा, भ्याकुम सर्किट ब्रेकर 33 केबी भन्दा माथि किन महँगो? भ्याकुम सर्किट ब्रेकरमा आर्क निभाउने जुन च्याम्बर हुन्छ नि, त्यो आर्क निभाउने च्याम्बर, एउटा च्याम्बरले 33 केबी भन्दा माथिको आर्क निभाउन सक्दैन। यदि 33 केबी भन्दा बढीको भोल्टेजमा हामीले आर्क एक्सटिङ्विस गर्नु पर्यो भने च्याम्बर नै थप्नुपर्छ सिरिजमा। त्यो गर्दाखेरि यसको साइज पनि बढ्छ, कस्ट पनि बढ्छ। त्यही भएर 33 केबीसम्म सिङ्गल इन्टरप्टरले हुन्छ। त्यो इन्टरप्टर भनेर सम्झेको छौँ नि, भ्याकुम, जुनमा हामीले भ्याकुम क्रिएट गरेका हुन्छौँ र त्यहाँभित्र आर्क चाहिँ दिप्छ। त्यो इन्टरप्टर, सिङ्गल इन्टरप्टरले 33 केबीसम्म पुग्छ र अर्को इन्टरप्टर थप्नुपर्ने भएपछि यसको कस्ट बढ्छ क्या। त्यही भएर यो भोल्टेजमा टेक्निकल्ली दुइटै सुटेबल छ, तर कस्ट कम्पेरिजन गर्दाखेरि अलिकतै यो चाहिँ सस्तो देखिन्छ है। यो भोल्टेजमा SF6 भनेको योभन्दा तल्लो भोल्टेजमा पनि सुटेबल हुन्छ, योभन्दा माथिल्लो भोल्टेजमा पनि सुटेबल हुन्छ, यसमा पनि हुन्छ। यो चाहिँ अलराउन्डर ब्रेकर हो, यही ब्रेकरहरू युज गरिन्छ है। सर्किट ब्रेकर्स एज अटो रिक्लोजर्स आर अल्सो युज इन दिस फिडर्स। अटो रिक्लोजर भन्नु सम्झे हुनुपर्छ तिमीहरूले, अटो रिक्लोजर भने के हो? अलिक अलिक इन्टरेक्टिभ किसिमले जाउँ है, इन्टरेक्टिभ।
ऑटो रिक्लोजर भनेको के कसैले भन सर ऑटो रिक्लोजर भनेको जसरी फल्ट आयो अनि सर्किट ब्रेकर काटिन्छ त्यसपछि सर्टेन टाइम पछि फेरि ऑटो सर्किट ब्रेकर क्लोज हुने त्यसमा हामीले जुन टाइम सेट गर्छौँ त्यो टाइम सेटिङमा सर्किट ब्रेकर चाहिँ यता फल्ट आएर ट्रिप भए पनि त्यो टाइम पछि फेरि आउनुहुन्छ कि त्यो र त्यस्तो एटेम्प्ट 3-4 पल्टसम्म चाहिँ हामीले गराउने किसिमले त्यहाँ सेटिङ गर्छौँ टाइम त्यसमा 4 बढी जनरली गरिँदैन है 3 कम पनि गरिँदैन यो अटो रिक्लोजर फङ्सनमा चल्ने ब्रेकर भनेको पनि यही हो कि भिसिबी हो कि एसएफसी त्यो निभाउनलाई युज हुने ब्रेकर यिनीहरू नै हो तर यसमा एउटा एक्स्ट्रा फङ्सन चाहिँ के हुने भयो भने अटो रिक्लोजिङको फङ्सन जस्तो अब हाम्रो यहाँ शिवचाटार अनि उता लगनखेल उता मेन भवन भक्तपुर चाबेल यो सब स्टेसनहरूमा जुन ब्रेकर राखेको छ त्यो ब्रेकरहरू ट्रिप भयो भने त्यहाँको अपरेटरलाई थाहा हुन्छ अनि अपरेटरले गएर आफैले अन गर्छ क्या त्यसलाई तर यो यहाँ हामीले किन अटो रिक्लोजरको कुरा गरिरहेको छौँ यो रुरल एरियामा अनि रुरल एरियामा यो टाइपको रिक्लोजरहरू पोलमाथि नै हामीले माउन्ट गर्छौँ क्या पोलमै यसलाई चाहिँ इन्स्टल गर्छौँ रुरल फिडरमा है अटो रिक्लोजरको युज पढ्दाखेरि तिमीहरूले पढ्यो होला रुरल फिडरमा यसको एक्सटेन्सिभ युज हुन्छ अनि सहर बजारमा पनि यसको युज कति बेला हुन्छ भने जब हामीले अनम्यान्ड सब स्टेसन बनाउँछौँ अटोमेटिक सब स्टेसन बनाउन खोज्छौँ भने अनि यही ब्रेकरलाई हामीले अटो रिक्लोजिङको मोडमा राख्छौँ र अब यसैमा अर्को एउटा कुरा चाहिँ मलाई याद आयो सर्किट ब्रेकरको यो डिफ्रेन्ट त्यसको जुन हाम्रो स्पेसिफिकेसन दिएको हुन्छ नि हामीले त्यो नेम प्लेटमा पनि एउटा हेरेको थियो है त्यो अब अझै पनि सम्झिएको छ कि छैन तिमीहरू सर्किट ब्रेकर नेम प्लेटमा ल ल सर्किट ब्रेकरको ब्रेकिङ क्यापासिटी भनेको के होला भन सर्किट ब्रेकर छान्ने कसरी सर्किट ब्रेकर छान्दाखेरि त हामीले त्यसको विभिन्न क्यापासिटीहरू छान्नुपर्छ नि होइन ब्रेकिङ क्यापासिटी भनेको के ब्रेकिङ क्यापासिटी भनेको उसले कतिसम्मको करेन्ट फल्ट करेन्टलाई उसले निभाउन सक्छ क्या त्यसले डेभलप गरेको आर्कलाई उसले निभाउन सक्छ आफू ड्यामेज नभइकन होइन ब्रेकिङ क्यापासिटी भनेको त त्यही हो नि कि होइन त्यही हो ल सर्किट ब्रेकरमा अर्को एउटा टर्म्स आउँछ मेकिङ क्यापासिटी मेकिङ क्यापासिटी भनेको के त ब्रेकिङ क्यापासिटी भनेको त फल्ट करेन्ट काट्दाखेरि जुन आर्क आउँछ त्यो आर्क चाहिँ करेन्ट जति बढी हुन्छ त्यति बलियो हुन्छ त्यति हेभी हुन्छ त्यो आर्क भने ब्रेकिङ क्यापासिटी भनेको हामीले मानौँ 10 किलो एम्पियर भन्यो भने 10 किलो एम्पियरसम्मको फल्ट करेन्टले डेभलप गरेको आर्कले निभाउन सक्छ मेकिङ क्यापासिटी भने के त क्लोजिङ गर्दाखेरि म्याक्सिमम् करेन्ट जति फ्लो हुन सक्छ त्यो भनेको मेकिङ क्यापासिटी ल ठिक छ ल क्लोजिङ गर्दा कुन कन्डिसनमा क्लोज गर्दा फल्टेड कन्डिसनमा फल्ट भएको कन्डिसन ठिक हो फल्ट भएको कन्डिसनमा भने मेकिङ क्यापासिटी र ब्रेकिङ क्यापासिटी यिनीहरूको फरक हेरे ब्रेकिङ क्यापासिटी भनेको फल्ट भएको कन्डिसनमा त्यसलाई ब्रेक गर्ने मेकिङ क्यापासिटी भएको भनेको फल्ट भएकै कन्डिसनमा ब्रेकरलाई क्लोज गर्ने अनि फल्ट भएको कन्डिसनमा ब्रेकर क्लोज भने के हो त फल्ट भएको बेलामा किन ब्रेकर क्लोज गर्नु त्यस्तो अवस्था कहिले आउँछ ल
यो ध्यान दिएर सुन है यो कुरा, यो बुझ्न जरुरी छ। धेरै इन्जिनियरहरूले यो मेकिङ क्यापासिटी भनेको यसलाई वास्ता नगरेको देखिन्छ, तर मेकिङ क्यापासिटी भनेको ब्रेकिङ क्यापासिटी भन्दा बढी हुन्छ ब्रेकरको। ब्रेकिङ के भन्छ, सर्किट ब्रेकरले कुनै पनि सर्किटलाई, फल्टी सर्किटलाई ब्रेक गर्दा जति त्यसमा स्ट्रेस पर्छ नि, त्योभन्दा बढी स्ट्रेस चाहिँ फल्टी कन्डिसनमा ब्रेकरलाई क्लोज गर्दाखेरि पर्छ। मेकिङ क्यापासिटी भनेको के हो भन्ने कुरा बुझ है तल। अब म यहाँ एउटा यो फिगर देखाउँछु, यता म पछि आउँछु। र यो लाइन, यहाँ सर्किट ब्रेकर छ, यहाँ फल्ट आयो, फल्ट आयो, यो ब्रेकरले ट्रिप गर्यो। अनि यहाँ एकपल्ट यो ब्रेकरले ट्रिप गर्यो भन्दैमा, अनि हामी चाहिँ ल ब्रेकर बन्द गरेर फल्ट खोज्न जान्छु भनेर 15 जना मान्छे लिएर इन्जिनियर दौडिँदैन। ब्रेकर ट्रिप है, यसले देखायो होला सर्ट सर्किटमा ट्रिप देखायो, अर्थ फल्टमा ट्रिप देखायो, केमा देखायो। अनि इन्जिनियरले यो अपरेटरलाई के भने हुन्छ भने, त्यो फल्ट भएको ल 3 मिनटपछि 4 मिनटपछि काउन्ट गर्नु। इन्जिनियर त 24 घन्टा बस्दैन, यहाँ 8-8 घन्टामा यहाँ मान्छे चेन्ज हुन्छ। अनि फल्ट भएको उसले 3 मिनटपछि भने 3 मिनटपछि ट्राई गर्यो, 3 मिनटपछि ट्राई गर्दा यदि यो ठाउँमा फल्ट क्लियर भएको छैन, यो दुइटा तार आपसमा यहाँ चाहिँ जोडिएर बसेको छ, यो पुल ढलेको छ अथवा त्यो रुखले यो ढलेर यो दुइटै तारलाई आपसमा टच गराइदिएछ, त्यो कन्डिसनमा हामीले ब्रेकरलाई अन गर्यो क्या। अब यहाँ फल्ट छ, यहाँ फल्ट भएको बेलामा, अनि यो के हुन्छ, ब्रेकर लाग्ने बित्तिकै फेरि यहाँ करेन्ट बढ्छ, रिलेले सेन्स गर्छ, फेरि ट्रिप हुन्छ। यो मेकिङ क्यापासिटी भनेको यो, फल्ट भएको कन्डिसनमा ब्रेकरलाई अन गर्ने, अन हुन्छ, अन हुँदाहुँदै रिलेले फेरि यसलाई फेरि ट्रिप गराइदिन्छ भने यो अन हुनु पऱ्यो, फेरि अफ हुनु पऱ्यो क्या। यो फल्टी कन्डिसनमा, फल्टी कन्डिसनमा ब्रेकर लाग्ने भनेको के हो भनेको, कुनै पनि ब्रेकरले ट्रिप गर्ने बित्तिकै एकपल्ट ट्रिप गर्यो भनेर हामी चाहिँ ल यहाँ सट डाउन भनेर यहाँ झुन्ड्याएर फल्ट खोज्न जाँदैन, 3-4 पल्ट हामीले ट्राई गर्छौँ। र त्यही कुरा मानौ, यो लाइन चाहिँ 25 किलोमिटर लामो छ, 11 केभीको लाइन है, 25 किलोमिटर लामो छ भने यहाँ फल्ट आउँदाखेरि पनि यही ब्रेकरले ट्रिप गर्छ नि त। अनि यो 25 किलोमिटरसम्मको सबै घरमा बत्ती निभ्छ, यहाँ जति ट्रान्सफर्मर यहाँ जोडिया छ सबैमा बत्ती निभ्यो। अनि यसलाई के गर्न त, यो 25 किलोमिटरलाई अब सेक्सन लाइन गर्नु पर्यो, अनि यहाँ बिचमा गएर अर्को ब्रेकर राख्ने, यो गाउँमा यो जङ्गलमा गएर पोलमाथि यो कस्तो ब्रेकर राख्ने भने अटो रिक्लोजिङ फङ्सनको ब्रेकर राख्ने। यतापट्टि फल्ट आयो भने यो ट्रिप गर्छ भने त्यहाँ कति टाइम हामीले सेन्स के भन्छ सेट गरिरहेछ, त्यो टाइममा ऊ फेरि क्लोज हुन्छ, तर फल्ट क्लियर भएको छैन भने फेरि ट्रिप हुन्छ यो। अनि फेरि हामीले सेट गरेको टाइममा फेरि क्लोज हुन्छ, अझै पनि फल्ट क्लियर भएको छैन, फेरि ट्रिप, किनभने फल्ट नहराएसम्म त लाग्दैन नि हो। अनि हामीले 4 पल्ट भनेका छौँ, 4 पल्ट लागेर पनि यदि यो ब्रेकर होल्ड भएन भने यतापट्टिको फल्ट भनेको पर्मानेन्ट नेचरको छ भन्ने हामीलाई थाहा हुन्छ, अनि बल्ल हामी म्यान पावर मोबिलाइज गर्छौँ त्यहाँ, अनि फल्ट खोज्न जान्छौँ। त्यसपछि एकपल्ट ब्रेकर ट्रिप भयो भन्दैमा फल्ट खोज्न जाने होइन, त्यही काम चाहिँ अटो रिक्लोजरले आफै गर्छ। अब यो सब स्टेसनमा त्यहाँको अपरेटरले आफैले आएर ब्रेकरलाई अन गर्छ क्या, रिलेले ब्रेकरलाई अफ मात्र गराउँछ, अन गराउँदैन। तर अटो रिक्लोजिङ फङ्सन हामीले यहाँ जोड दियो भने, अनि बल्ल त्यो फङ्सनले यसलाई रिक्लोज गराउने हो, त्यही भएर यसलाई रिक्लोजर भने हो। र किन अटो रिक्लोजर यहाँ राखिन्छ त,
यहाँ फल्छ भन्ने थाहा हुँदा हुँदै, अनि किन यसलाई फेरि बारम्बार अन अफ गराउने, ब्रेकरको लाइफ त घट्छ त्यसै। किनभने जति पनि हाम्रो यो नेटवर्कमा आउने फल्टहरू छ नि, लाइनमा आउने फल्ट, तिनीहरूमध्ये 80% अफ फल्ट भनेको टेम्पोररी नेचरको हुन्छ। टेम्पोररी नेचर भनेको फल्ट आयो, फल्ट हराइसक्यो। हावाहुरी चलिरहेको थियो, त्यो 10 मिटर परको बाँस गएर न्युरिएर त्यो तारलाई छोयो, उसले अर्थ फल्ट क्रिएट गराइदियो, अनि फेरि आफ्नो ओरिजिनल ठाउँमा आएर गइसक्यो बाँस, ब्रेकरले ट्रिप गर्यो, फल्ट पनि हराइसक्यो। अब त्यो ब्रेकरलाई चार्ज गर, होल्ड गर्छ। अब हावाहुरीमा कुनै सानोतिनो रुखको हाँगाहरू लाइनमाथि खस्यो, अनि त्यो ग्राभिटीले त्यो हाँगा चाहिँ भुइँमा खोसिसक्यो, तर पर्टिकुलर मोमेन्टको लागि उसले दुइटै फेज अथवा तिनटै फेजलाई टच गर्यो त्यो हाँगाले, ब्रेकरले ट्रिप गर्यो, हाँगा भुइँमा खसिसक्यो, फल्ट पनि हराइसक्यो। चराहरू हुन्छ त्यस्तै, उड्दै उड्दै आयो, त्यो ठ्याक्कै उड्ने मोमेन्टमा उसको पखेटाले दुइटा 33 किलो भोल्टको लाइनलाई छोइदियो, अनि त्यो चरा आफै पनि मर्यो, अनि त्यसपछि गएर फल्ट पनि क्लियर भयो। बाँदरहरू हुन्छ, सर्पहरू हुन्छ, यस्तो खालको टेम्पोरेरी नेचरको फल्टहरू आउँछ कि त्यहाँ, जुन फल्ट चाहिँ आउँछ अनि आफै हराउँछ कि, त्यस्तो खालको फल्टको नेचर 80% भन्दा बढी हुन्छ। ब्रेकर ट्रिप गर्छ, अनि हामीले त्यसलाई चार्ज गरेपछि कहिले एकपल्टमा होल्ड हुन्छ, कहिले दुईपल्टमा, कहिले तिनपल्टमा, चारपल्टमा पनि होल्ड भएन भने अनि बल्ल हामी फल्ट गर्न जान्छौँ। अनि अटो रिक्लोजर राख्नुको कारण त्यो हो। अनि यो अटो रिक्लोजरमा यसमा एउटा फङ्सन हुन्छ, यसमा तिमीहरूले ब्रेकर ड्युटी साइकल भन्दै सम्झे होला, सम्झे ड्युटी साइकल, ड्युटी साइकल अथवा अपरेटिङ ड्युटी, एउटा स्लाइड चाहिँ तिमीहरूले देखाउनै पर्ने हो, यो एउटा स्लाइड हेर त, सर्किट ब्रेकरको रेटिङ। अब यहाँ के दिएको छ, टाइप MSP 12, यो भनेको यसले हाम्रो यो भोल्टेज देखाउने है। अब यो आइइसी भनेको इन्टरनेसनल इलेक्ट्रोटेक्निकल कमिसन, यसमध्ये पनि यसैको इन्डियन स्ट्यान्डर्ड, यसैको आधारमा इन्डियन स्ट्यान्डर्ड यति अनुसार भनेको ब्रेकर भन्ने देखाएको छ है। यो इन्डियामा भनेको रेटेड भोल्टेज 12 किलो भोल्ट, यो 11 केभीमा राख्ने भोल्टेज हो यो है, यो म्याक्सिमम सिस्टम भोल्टेज भन्छ यसलाई। रेटेड नर्मल करेन्ट, यति करेन्ट चाहिँ त्यहाँ त्यो सिस्टमको यति करेन्ट चाहिँ उसको रेटेड करेन्ट हो त्यहाँ राख्ने ब्रेकर हो। तर रेटेड मेकिङ क्यापेसिटी भनेको यति बढी छ, योभन्दा यसमा बढी जरुरत पर्छ ब्रेकरलाई। यो किन जरुरत परेको भने फल्ट भएकै कन्डिसनमा ब्रेकरलाई हामीले लगाइरहेको छौँ, त्यसले गर्दा यति जरुरत परिरहेछ। यसको करिब करिब 2.5 टाइम्स बढी छ यो करेन्ट। रेटेड सर्ट टाइम करेन्ट, रेटेड सर्ट टाइम करेन्ट भनेको यो चाहिँ केमा लागु हुन्छ भने सिरिजमा धेरै ब्रेकरहरू बसे हुन्छ ब्रेकर एउटा लाइन, त्यो ब्रेकरले ट्रिप गरेन भने अर्कोले, त्यो गरेन भने अर्कोले ट्रिप गर्ने, प्राइमरी र ब्याकअप प्रोटेक्सन भनेर राखेको हुन्छ त्यहाँ। 25 किलो एम्पियर 1 सेकेन्ड यसमा ट्रिप गरे हुन्छ क्या, 1 सेकेन्डसम्म यति किलो एम्पियर फ्लो भएर यो ड्यामेज हुनु हुँदैन, यो रेटेड सर्ट टाइम करेन्ट, किनभने यति त्यसमा फ्लो हुन्छ नि त, किनभने यहाँ सिरिजमा पावर हाउसदेखि सब स्टेसनमा 4 वटा 5 वटा ब्रेकर चाहिँ छ यहाँ सिरिजमा, यसले ट्रिप गरेन भने यसले, यसले गरेन भने यसले, है यसको 0.3 सेकेन्ड राख्यो होला, यो 0.35 होला, यो गर्दा गर्दै 1 सेकेन्डसम्म त उसले यो सर्ट सर्किट करेन्टलाई उसले थाम्नुपर्छ। यसमा पनि टेस्टेड हुन्छ ब्रेकरहरू, ट्रिप कोइल 110 वोल्ट DC छ है, यो ट्रिप कोइल भनेको यो ब्याट्रीबाट ट्रिप कोइलमा सप्लाई दिन्छौँ नि हामीले, ट्रिप सर्किट सम्झे होला तिमीहरूले, ल यो मैले देखाउँछु तिमीहरूलाई। मोटर भोल्टेज, यो भनेको
यो सर्किट ब्रेकर को स्प्रिंग लाई चार्ज गर्न राख्या हो मोटर हो त्यो कन्ट्याक्ट केले छोटिने कुनै कुनै पावर त चाहियो नि त त्यहाँ मोटर चलेर अनि त्यो कन्ट्याक्ट छोटिने होइन मोटरले स्प्रिङलाई चार्ज गरेर हाल्ने अनि त्यसपछि यो क्वाइल चाहिँ इनर्जी के भन्छ यो क्वाइल इनर्जाइज हुने बित्तिकै अनि यो स्प्रिङ डिस्चार्ज भएर कन्ट्याक्ट छुट्टिने हो यहाँ चाहिँ रेटेड अपरेटिङ ड्युटी ल यो भनेको के होला भन यो ओ 0.3 सेकेन्ड सिओ 3 मिनट सिओ यो अपरेटिङ ड्युटी पनि भन्छ यसलाई ड्युटी साइकल पनि भन्छ र यो जे बुझेको छौ त्यही भएर है यो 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 पहिलोपल्ट देखे होइन तिमीहरूले यो यो तिमीहरूले धेरै ठाउँमा पढिसकेको छ फर्स्टमा फल्ट आयो भने ओपन हुन्छ त्यसको 0.3 सेकेन्ड पछि क्लोज हुने अनि फल्ट क्लियर छैन भने इन्स्टेन्टली ओपन फेरि 3 मिनट पछि क्लोज फेरि ओपन हो यो भनेको चाहिँ के हो भने फल्ट भएको कन्डिसनमा ब्रेकर ट्रिप भयो है ओपन भयो त्यसको 0.3 सेकेन्ड पछि हामी क्लोज गर्छौँ त्यसलाई तर फल्ट अझै छ भने फेरि तुरुन्तै ओपन हुन्छ तर त्यसपछि 0.3 सेकेन्ड भएन अलिकति टाइम दिन्छौँ हामीले यसलाई 3 मिनट भरे सबै ब्रेकरहरू यसमा टेस्टेड हुन्छ क्या यति छिटो ओपन भएको 0.3 सेकेन्डमै त्यो ब्रेकरले के गर्नु पऱ्यो भने उसको जुन त्यो डाई इलेक्ट्रिक मिडियम हो नि त्यो मिडियम उसले रिगेन गरिसक्नु पऱ्यो क्या त्यो भ्याकुममा यदि हाम्रो चाहिँ ब्रेकर ट्रिप गरेर भ्याकुम सर्किट ब्रेकर भने त्यो भ्याकुमको प्रोपर्टी 0.3 सेकेन्ड भित्र उसले रिगेन गरिसक्यो हुनुपर्छ SF6 हो भने SF6 पनि 3 सेकेन्डभन्दा अगाडि नै उसले आफ्नो चाहिँ SF6 जुन उसको प्रोपर्टी हो त्यो रिगेन गरिसक्नु पऱ्यो इन्सुलेसन यसमा टेस्टेड हुन्छ यिनीहरू र यो भनेको चाहिँ के हो भने हाम्रो रिक्लोजिङ फङ्सनमा हामीले राख्दाखेरि यो टाइमलाई रेफरेन्स लिएर हामीले राख्छ योभन्दा अझै बढाइदिन्छ यता तर यो 0.2 सेकेन्ड राख्नु भएन नि त अब किनभने म्यानुफ्याक्चरले नै हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डले नै 0.3 सेकेन्डभन्दा अगाडि हुँदैन भनेर चाहिँ यसलाई भन्छ ड्युटी साइकल ल अब हेरौँ डिस्ट्रिब्युसन सिस्टम प्रोटेक्सन प्रिन्सिपल यसको बेसिक प्रिन्सिपल के हो हाम्रो पावर सिस्टम प्रोटेक्सनको भन्दाखेरि जुन सेक्सन चाहिँ फल्टी छ त्यो सेक्सन मात्रै काटिने अरू सेक्सन चाहिँ अनइन्टरप्टेड रहिराख्नुपर्छ है सिम्पल हुनुपर्छ नर्मल लोडमा ट्रिप हुनु हुँदैन कुनै पनि ठाउँमा फल्ट आयो भने यसले चाहिँ फल्ट क्लियर गर्न सक्नुपर्छ एलाउ फर एनी वान एलिमेन्ट टु बी आउट अफ सर्भिस है सबै एलिमेन्टहरू फ्युचाटार ट्रान्सफर्मरमा फल्ट आयो भनेर मर्स्याङदेखिको ब्रेकर ट्रिप गर्ने होइन होइन क्लियर एज क्विकली एज पोसिबल फल्ट आएको बेलामा हामीले ढिलो गर्न जरुरी छैन जति हुन्छ फास्ट तर एकैपल्ट सबै ब्रेकर ट्रिप गर्नु हुँदैन फेरि जहाँ फल्ट आएको छ त्यसको नियरेस्ट ब्रेकरले ट्रिप गर्ने हो अरूले ट्रिप गर्नु हुँदैन अर्कोले फल्ट करेन्टलाई उसले चाहिँ टोलरेट गरेर बस्नुपर्छ किनभने हामीले देखेको के हेऱ्यो त्यहाँ सर्ट सर्किट करेन्टलाई 1 सेकेन्डसम्म उसले चाहिँ थाम्न सक्नु पऱ्यो क्या ब्रेकरले बी सेलेक्टिभ आउटेज सुड एफेक्ट फ्युएस्ट कस्टमर है यो त प्रिन्सिपल नै यो बेसिक प्रिन्सिपल युज अटोमेटिक रिस्टोरेसन वेन एभर पोसिबल यो भनेको अटो रिक्लोजरको कुरा हो यो अब यो क्यारेक्टरिस्टिक एकपल्ट ल्याउँ चाहिँ यो तिमीहरूलाई थाहा छ यसको म यो न्युमेरिकलमा केही कुरा देखाउन चाहन्छु एउटा आइडी आइडिएमटी रिले भनेको के हो इन्भर्स डिफिनिट मिनिमम टाइम भने यो सर्टेन भ्यालुसम्म यसको इन्भर्स रिलेसन हुन्छ अनि त्यसपछि इन्भर्स हुँदैन त्यसपछि यो जतिसुकै बढोस् करेन्ट मतलब छैन कन्सर्ट हुन्छ टाइम
यस्तो रिले राखेको छ एउटा यहाँ यो रिलेको सेटिङ 125% र टिएमएस 0.5 छ करेन्ट र टाइम सेटिङ फल्ट करेन्ट 750 छ अनि यसको पिएसएम र यसको अपरेटिङ टाइमको रिलेसन यो छ भने यति बेला फल्ट करेन्ट 750 एम्पियर हुँदाखेरि यो 1.5 सेकेन्ड ब्याट्री गर्छ अब यो 125% यो 0.5 यो चाहिँ 105/5 सिटी यो फल्ट करेन्टलाई चेन्ज गरौँ फल्ट करेन्ट 1500 एम्पियर भयो त्यही रिले छ रिले त्यही छ टाइम सेटिङ त्यही छ तर यतापट्टिको फल्ट करेन्ट चाहिँ यो जति यता हुन्छ फल्ट त्यति यो फल्ट करेन्ट बढ्छ जति सोर्सको नजिकमा हुन्छ 1500 एम्पियर हुँदाखेरि यसले ट्रिप गर्छ 0.8 सेकेन्ड भयो अघि त्यही सेटिङमा 1.5 सेकेन्डमा ट्रिप गरिरहेको थियो अहिले 0.8 सेकेन्डमा ट्रिप गर्छ यो करेन्ट बढेपछि किनभने पिएसएम बढ्यो पिएसएम अहिले 8 भयो यसमा पिएसएम कति थियो 4 थियो 750 हुँदाखेरि पिएसएम 4 यसमा पिएसएम 8 भयो अझै बढ्यो 3000 एम्पियर भयो होला फल्ट करेन्ट 3000 एम्पियर हुँदाखेरि यसको करेन्ट के भन्छ यो अपरेटिङ टाइम अझै घट्यो क्या अब अहिले 16 छ यसको पिएसएम अब 16 भन्दा माथि पिएसएम जति सुकै यो यो 1.3 भन्दा बढ्दैन भने यो 18 होस् यो 4000 एम्पियर होस् 5000 एम्पियर होस् यो 0.65 सेकेन्ड भन्दा कम हुँदैन यसको टाइम यो देखाएको है यो रिलेको जेनरल क्यारेक्टरिस्टिक यो हिसाब तिमीहरूले गरिरहेको छ यो हिसाब गर्नु कुरो म जान्न अब एउटा हेरौँ कम्पोनेन्ट्स अफ प्रोटेक्सन के चाहिन्छ यसमा ट्रिप सर्किट तिमीहरूले जुनसुकै चाहे त्यो डिस्ट्रिक्ट 11 केभीको होस् 33 केभीकै होस् जेनरेटरको होस् ट्रान्सफर्मरको होस् जेसुकै चिजको पनि प्रोटेक्सन स्किम डिजाइन गर्नु पर्ने छ भने त्यो डिजाइन गर्ने हाम्रो बेसिक सर्किट डायग्राम यही हो यही अनुसार हामीले चाहिँ ट्रिप सर्किट हामीले डिजाइन गर्नुपर्छ अब यसको बेसिक कम्पोनेन्टहरू के हो सर्किट ब्रेकर हुनु पर्यो इन्स्ट्रुमेन्ट ट्रान्सफर हुनु पर्यो ओभर करेन्टको लागि सिटी हुनु पर्यो ओभर भोल्टेज छ भने पिटी पनि हुनु पर्यो रिले हुनु पर्यो ब्याट्री हुनु पर्यो यो ट्रिप कोइल भनेको ब्रेकरभित्रको कोइल हो यही ट्रिप कोइलले गर्दाखेरि अनि अनि यो स्प्रिङ यो ब्रेकरमा भएको स्प्रिङ चाहिँ डिस्चार्ज भएर कन्ट्याक्ट छुट्टिने ल ब्रेकरहरूको कन्ट्याक्ट छुट्याउनलाई हामीले कुन कुन तरिका युज गर्छौँ ल अब त्यो भनेको सर्किट ब्रेकरको कन्ट्याक्टहरू छुट्टिने पावर चाहिँ हामीले केबाट दिन्छौँ त्यहाँ ट्रिपिङ कोइल युज गर्नु ट्रिप कोइल ट्रिप कोइल भनेको त सानो कोइल हो ट्रिप कोइलले नै मेकानिकली इनर्जी दिँदैन त्यहाँ ब्रेकरको कन्ट्याक्टलाई मेकानिकली इनर्जी दिने भनेको एउटा स्प्रिङ स्प्रिङलाई चार्ज गरेर हाल्ने अनि त्यो स्प्रिङलाई एउटा कुनै एउटा लिभरलाई हामीले फुस्काइदियो भने त त्यो फोर्सले अनि फेरि कम्प्रेसनमा जान्छ नि त त्यो त्यसलाई त जबरजस्ती हामीले मोटरले तन्काएर राखेको हो त्यो स्प्रिङलाई अथवा हातैले ह्यान्डल घुमाएर अनि जब हामीले त्यो लक खोलिदिन्छौँ नि अनि स्प्रिङ तन्केर त बस्दै छ फेरि खुम्चिएर आफ्नो ठाउँमा जान्छ नि तुरन्त फास्ट त्यो स्प्रिङ खुम्चिने भनेको मेकानिकल इनर्जी अनि त्यो कन्ट्याक्टले पाएर त्यति छिटो कन्ट्याक्ट छुट्टिन्छ क्या स्प्रिङको अनि मैले नेम प्लेटमा देखाएँ नि त्यो सर्किट ब्रेकरको नेम प्लेटमा मोटर त्यो मोटर भनेको स्प्रिङ चार्ज गर्न भनेर राख्यो यहाँ एउटा मोटर मैले नेम प्लेटमा तिमीहरूको लागि देखाएँ स्विच गियर यो मोटर भोल्टेज दियो भने 240 भोल्ट एसी यो भनेको सर्किट ब्रेकरको माथि बसे आउँछ यो मोटर अनि त्यो मोटरले
स्प्रिङ चाहिँ जब एकपल्ट डिस्चार्ज भएर कन्ट्याक्ट छुट्याउँछ नि त्यसपछि तुरुन्तै यो मोटरले त्यो स्प्रिङलाई चार्ज गर्छ क्या। यदि मोटर बिग्रियो भने अब के गर्नुपर्छ, आफैले गरेर स्प्रिङ चार्ज गर्नु भएन भने ब्रेकरलाई अन गर्नै हुँदैन, स्प्रिङलाई चार्ज गर्ने अनि बल्ल ब्रेकर अन गर्ने, होइन भने फल्ट आयो भने ब्रेकर केले ट्रिप गर्छ। रिलेले कन्ट्याक्ट लगाइदिइसक्यो, ब्याट्री सप्लाई ब्रेकरको ट्रिप कोइलले पनि पायो, तर ट्रिप कोइल भनेको त सानो कोइल हो, त्यो कोइलले मेकानिकल इनर्जी दिँदैन। मेकानिकल इनर्जी त हामीले डिफ्रेन्ट मेथडबाट दिन सक्छौँ, त्यसमध्ये सबभन्दा बढी चलेको स्प्रिङ टेन्सनबाट, र त्यो स्प्रिङलाई तन्काएर राख्ने काम केले गर्ने, मोटरले गर्छ। कहिले कहिले मोटर बिग्रिन्छ, अनि यो मोटरलाई हामीले रिवाइन्ड गर्न यता कतै पठाइदिन्छौँ, अनि त्यति बेला सर्किट ब्रेकरलाई चार्ज गर्नुभन्दा अगाडि आफैले त्यो ह्यान्डल घुमाएर, त्यो ह्यान्ड ट्र्याक्टरहरू स्टार्ट गर्दा ह्यान्डल घुमाउँछ, त्यस्तै ह्यान्डल घुमाएर स्प्रिङलाई चार्ज गरेर बल्ल ब्रेकर चार्ज गर्छ, किनभने फल्ट आएको बेलामा होइन भने ब्रेकरले ट्रिपै गर्दैन। ल अब यो चाहिँ ट्रिप सर्किटको यिनीहरूको, मैले सोधेको थिएँ के के तरिका, एउटा स्प्रिङ, अर्को मेकानिकल इनर्जी दिनु पऱ्यो क्या, त्यहाँ पावर दिनु पऱ्यो, कम्प्रेस्ड एयर दिन सकिन्छ, हाइड्रोलिक प्रेसर दिन सकिन्छ, सोलिड वाइडहरू राख्न सकिन्छ, जे पनि गर्न सकिन्छ क्या। त्यो जस्तो यो हाइड्रो पावरको त्यत्रो गेटहरू केले खोल्छ, त्यो स्प्रिङले खोल्दैन, त्यो हाइड्रोलिक प्रेसरले खोल्छ, त्यो ड्यामको गेटहरू हाइड्रोलिक प्रेसर। यो गाडीहरूमा हावा केले भर्छ, यो कम्प्रेसर भने के, त्यसमा हामी हावालाई कम्प्रेस्ड फर्ममा राखेका हुन्छौँ, अनि त्यति भेटी 15-20 टनको ट्रकमा पनि त्यो कम्प्रेसरले हावा कसरी भरिरहेको हुन्छ। कम्प्रेसरलाई हामीले मोटरबाट एयर कम्प्रेस गरेर कम्प्रेसरमा हामी चाहिँ एयरलाई कम्प्रेस्ड फर्ममा राख्छौँ, अनि त्यसपछि त्यो टायरमा हामीले त्यसबाट भर्छौँ, त्यो पनि इनर्जी स्टोर गरे हो नि त। त्यस्तै यो पनि सोलेनोइडबाट गर्न सकिन्छ, हाइड्रोलिक प्रेसरबाट गर्न सकिन्छ, एयर प्रेसरबाट गर्न सकिन्छ, स्प्रिङबाट गर्न सकिन्छ, त्यसमध्ये सबभन्दा बढी चल्ने स्प्रिङ प्रेसर। अब हाम्रो टाइम के सकिन्ला हो कि बाँकी छ, 5-7 मिनट, 10 मिनट जति बाँकी छ, 10 मिनट, ठिक छ। ल ट्रिप सर्किटमा यसमा कुनै क्वेसन छ भने भन। अब यहाँ हेर है, यो मानौ लगनखेल सब स्टेसन, हाम्रो नजिकको सब स्टेसन पाटनको, लगनखेलको सब स्टेसनबाट 11 केभीको फिटर निकाल्दा छ, यता अब 66 लाई 11 बनाएको छ, 132 लाई बनाएको छ, कतिलाई बनाएको छ, 11 केभीको फिटर त्यहाँबाट निकाल्यो। अब हामीले हेरिरहेछौँ 11 र 33, 11 केभीको फिल्टर आइसकेपछि यहाँ मेन ब्रेकर राखिन्छ, सिबिएम भनेको सर्किट ब्रेकर मेन, यो सिटी चाहिँ जेनरली यता हुन्छ है, अब यहाँ यो सजिलोको लागि यता राखिदिएँ मैले, अनि सिटी रिले यसको कनेक्टिभिटी यसँग हुन्छ, अनि यहाँबाट 3-4 फिल्टर निकाले हुन्छ, जस्तो लगनखेलबाटै 3-4 कतिवटा फिल्टर निकालेको छ त्यहाँबाट, चापानौर लग्या होला, गोदावरी लग्या होला, हिमाटोल लग्या होला, जाउलाखेल लग्या होला, मङ्गल बजार लग्या होला, कता कता लग्या छ, कतिवटा फिटर छ है, मानौ 3 फिटर। यो 3 फिटर मध्ये एउटा फिटर, यो फिटर हाम्रो गइरहेको छ यता चापा गाउँतिर, सबभन्दा लामो फिटर यो चापा गाउँबाट पनि यो धेरै पर वा पहाड पारी धेरै परसम्म गएको छ, यो फिटर एकदमै लामो फिटर छ यो। यो सबै फिडरमा एउटा एउटा ब्रेकर राखिन्छ, र यिनीहरूको ट्रिप गर्ने तरिका, यसमा फल्ट आयो भने यसले मात्रै ट्रिप गर्नुपर्छ, यसले गर्नु हुँदैन, यसले त गर्दै गर्दैन, यसले पनि गर्दैन। अब यहाँ फल्ट आउँदाखेरि यसले ट्रिप गर्नु पर्यो, यसले गर्नु भएन,
यसले ट्रिप गरिदियो भने के हुन्छ त यो पुरै अन्धकार भयो त फल्ट यहाँ आएको थियो अनि यो एरियामा किन बत्ती नबल्ने त्यसलाई हामी सेलेक्टिभिटी भन्छौँ यो इनकेस यो ट्रिप भएन यो ट्रिप भएन भने मात्रै यसले ट्रिप गर्ने हो र त्यो अवस्था के हो त प्राइमरी र ब्याकअप प्रोटेक्सन भनेको के हो भन्ने कुरा अब यहाँ फेरि बुझ है यहाँ प्राइमरी प्रोटेक्सन भनेको यो ब्याकअप प्रोटेक्सन यो हो यसको लागि तर योदेखि यता अर्को ब्रेकर हुन्छ अब यसको लागि प्राइमरी यो हो ब्याकअप प्रोटेक्सन यो हो क्या अनि यो ब्याकअप अल्टिमेटली कहाँ पुग्छ पावर हाउससम्म पुग्छ ब्याकअप लास्ट ब्याकअप त्यो हो यता फल्ट आयो भने यसले ट्रिप गर्ने होइन यसले ट्रिप गर्ने अनि यो हामीले कसरी छुट्याउँछौँ यो छुट्याउनको लागि हामीले के गर्नु पर्यो कि करेन्ट ग्रेडिङ गर्नु पर्यो कि टाइम ग्रेडिङ गर्नु पर्यो करेन्ट ग्रेडिङ र टाइम ग्रेडिङ भनेर तिमीहरूले प्रोटेक्सन पर्यो करेन्ट ग्रेडिङ भनेको यो भन्दा यसको ट्रिपिङ करेन्ट बढी हुने टाइम ग्रेडिङ भनेको यसको भन्दा यसको ट्रिपिङ टाइम बढी हुने एकैपल्ट गर्नु हुँदैन इन्स्टेन्टेनियस ट्रिपिङ हुनु हुँदैन क्या यिनीहरूको र इन्टेन्स इन्स्टेन्टेनियस ट्रिपिङ भनेको सबभन्दा राम्रो कुन टाइपको रिले हुन्छ एट्र्याक्टेड आर्मेचर टाइपको रिले एट्र्याक्टेड आर्मेचर टाइपको रिले भनेको त्यो म्याग्नेटाइज भयो त्यो क्वाइल इमिडिएटली त्यसको आर्मेचर चाहिँ तानिन्छ उता कोरतिर सबै यदि रिले हामी त्यही किसिमको राखिदियो भन्दा यो सबै ब्रेकर एकैपल्ट ट्रिप गर्न थाल्छ त्यो भएर सेलेक्टिभिटी हुनु पऱ्यो क्या हामीले करेन्ट सेटिङ र टाइम सेटिङ आफ्नो इच्छाले गर्न पाउनु पऱ्यो यसमा त्यो गरिन्छ होइन त्यसको लागि आइडिएमटी रिले होइन सबै इन्स्टेन्टेनियस ट्रिपिङको रिले हामी राख्दैनौँ टाइम डिले चाहिन्छ हामीलाई र यो टाइम डिले हामीले इलेक्ट्रो म्याग्नेटिक इन्डक्सनबाट चल्ने जुन रिले छ नि त्यो रिलेमा करेन्टको सेटिङ र टाइमको सेटिङ हामी के को हेल्पबाट गर्छौँ त केही सम्झिएको छ वाटमेट्रिक टाइपको रिले छ है एउटा वाटमेट्रिक टाइपको रिले भनेको हाम्रो यो मेकानिकल जुन इनर्जी मिटर यो एनजिएले घर घरमा जोडिया छ त्यही प्रिन्सिपलमा काम गर्ने इलेक्ट्रोमेकानिकल रिले हुन् त्यो रिलेमा करेन्ट सेटिङ कसरी गर्ने अनि टाइम सेटिङ कसरी गर्ने के सम्झेको छौ कसैले रिलेमा हामीले गर्ने दुई चिज हो एउटा करेन्ट सेटिङ एउटा टाइम सेटिङ अरू हामी के पनि गर्दैनौँ रिलेमा एउटै रिलेलाई डिफ्रेन्ट ठाउँमा हामी युज गर्न सक्छौँ तर जुन ठाउँमा युज गर्ने हो त्यो ठाउँमा कुन करेन्टमा यसलाई ट्रिप गराउने भन्ने हामीले सेट गर्ने हो र कुन टाइममा ट्रिप गराउने हामीले सेट गर्ने हो किनभने रिले म्यानुफ्याक्चरलाई थाहा छैन यो रिले चापागाउँ फिडरमा जोड्ने हो कि यो बानेश्वर फिडरमा जोड्ने हो कि यो चाहिँ सिउचाटार सब स्टेसनमा जोड्ने हो थाहा छैन उसलाई उसले रिलेमा फ्लेक्सिबिलिटी दिएको हुन्छ यसको करेन्ट तिमीले चाहिँ कुन करेन्टमा रिलेलाई तिमीले एक्टिभेट गराउने यु क्यान सेट भने हुन्छ उसले भने इलेक्ट्रोमेकानिकल रिलेमा हामीले के गर्छौँ कि करेन्ट सेटिङ चेन्ज गर्ने भनेको के हो र टाइम सेटिङ चेन्ज गर्ने भनेको के हो त रिलेमा केही सम्झेको छौ इलेक्ट्रोमेकानिकलमा है यो डिजिटलमा त त्यो बटन थिच्दै जाने हो त्यो डिस्प्ले हुँदै जान्छ देखिन्छ केही सम्झिएको छौ भन करेन्ट सेटिङ गर्ने भनेको हामीले के गर्छौँ र टाइम सेटिङ गर्ने भनेको के गर्छौँ कि भनौँ त्यही रिलेलाई 0.3 सेकेन्डमा ट्रिप गराउने कि 0.35मा गराउने कि 0.4 सेकेन्डमा ट्रिप गराउने त्यो पोजिसनिङ हामीले कसरी गर्छौँ क्या त्यसको सेटिङ कि अनि अब 5.2 एम्पियरमा ट्रिप गराउने कि 5.7 एम्पियरमा ट्रिप गराउने कि 6 एम्पियरमा ट्रिप गराउने कि त्यो हामीले कसरी सेट गर्छौँ यो दुई चिज केही सम्झेको छौ ल कसैले
सो टाइम कन्सिस्टेन्ट चाहिँ, र टाइम चाहिँ एउटा डिस्क हुन्छ, त्यो डिस्क कति एङ्गलले रोटेट गर्ने भनेर अनि त्यो अनुसारले फिक्स गर्ने हो। ठिक हो, ठिक हो, त्यो तिमीले बुझेको ठिक हो। त्यो त्यो डिस्कमा एउटा प्रोब दिएको हुन्छ क्या, अनि त्यो प्रोबले कन्ट्याक्ट गर्ने केलाई हो भने उतापट्टिको हाम्रो त्यो रिलेको कन्ट्याक्ट जुन उसमा जान्छ यो क्लिप सर्किटमा है, जहाँ पनि हामीले युज गर्ने त्यही त्यही क्लिप सर्किट हो है। क्लिप सर्किट चाहिँ यही हो, यो कन्ट्याक्ट छ नि, यो कन्ट्याक्टलाई हामीले लगाउने हो क्या। यो कन्ट्याक्टलाई लगाउनको लागि टाइम सेटिङ चाहिँ इलेक्ट्रोमेकानिकलमा कसरी गरिन्छ भने, यो त डिस्कको गोलो हुन्छ भने 0 देखि 360 डिग्री परसम्म लगेर हामीले त्यो किल्ला जस्तो एउटा प्रोब हुन्छ क्या, त्यहाँ त्यो प्रोबलाई यो कन्ट्याक्टदेखि जति बढी एङ्गलमा हामीले त्यसलाई फिक्स गर्छौँ नि, त्यति त्यहाँदेखि त्यहाँसम्म घुमेर आउनको लागि ट्राभल टाइम यसलाई बढी लाग्छ क्या। ठिक हो, तिमीले सम्झेको है, सबैले त्यही किसिमले सम्झिनु। अनि करेन्ट सेटिङ ठिक छ, ठिक छ, ठिक बुझिरहेको छु, मैले रिकल मात्रै गराइदिइरहेको छु। यो फोर एभर चाहिने कुरा हो, यो एक्जामको लागि मात्र चाहिने चिजहरू होइन। यो करेन्ट सेटिङ कसरी गर्ने, करेन्ट सेटिङमा तिमीहरूले एउटा त्यो सम्झे होला रिलेको, प्लग सेटिङ भनेर दिएको हुन्छ, त्यहाँ नम्बर अफ टर्न्स चेन्ज गर्ने हो क्या क्वाइलको, त्यो रिलेको जुन क्वाइल हुन्छ नि, त्यो रिलेको क्वाइलको नम्बर अफ टर्न्स, ल कहिले हामीले 50 वटा नम्बर अफ टर्न्समा चाहिँ यो सिटीको 2टा टर्मिनल जोडिदिन्छौँ, कहिले 49मा जोडिदिन्छौँ, कहिले 48मा जोडिदिन्छौँ, कहिले 47मा जोडिदिन्छौँ क्या, यसरी यसको नम्बर अफ टर्न्स हामीले चेन्ज गरिदिन्छौँ। नम्बर अफ टर्न्स चेन्ज गर्दाखेरि के हुन्छ, यसको करेन्ट त एउटै हो नि, यसको सेकेन्डरी करेन्ट भनेको केमा डिपेन्ड गर्छ, यता नम्बर अफ टर्न्स कति छ भन्नेमा डिपेन्ड गर्दैन, यो करेन्ट कति छ, प्राइमेरी करेन्ट, प्राइमेरी करेन्ट कति छ, यो फल्ट करेन्ट, यो अनुसार यहाँ करेन्ट इन्ड्युस हुन्छ। अनि जब हामीले मानौ 50 नम्बर अफ टर्न्समा 5 एम्पियर करेन्ट हामीले यहाँ फ्लो गरायो भने के हुन्छ, यसको एमएमएफ म्याग्नेटोमोटिभ फोर्स, म्याग्नेटोमोटिभ फोर्स भनेको के केमा भर पर्छ, करेन्टमा अनि नम्बर अफ टर्न्स, करेन्ट उही छ, नम्बर अफ टर्न्स हामीले घटाइदियो भने के गर्यो, एमएमएफ घटायो कि, एमएमएफ घटायो भने यसले जेनेरेट गर्ने फ्लक्स पनि घट्यो, फ्लक्सलाई कति बलियो बनाउने अथवा कमजोर बनाउने भन्ने चाहिँ करेन्ट सेटिङ हो। करेन्ट सेटिङ भनेको हामीले एक्चुअली गर्ने के हो, नम्बर अफ टर्न्स भ्यारी गर्ने हो कि, यसको कहिले यो टर्मिनललाई यहाँ जोडिदिने, कहिले यही टर्मिनललाई यहाँबाट लगे यहाँ जोडिदिने, नम्बर अफ टर्न्स भ्यारी गर्ने भनेको करेन्ट सेटिङ। अनि रिलेको कन्ट्याक्टदेखि त्यो रिलेको 2टा कन्ट्याक्ट बनाउने जुन त्यहाँ प्रोब हुन्छ, त्यो कन्ट्याक्टदेखि जति बढी एङ्गलमा हामीले घुमाउँछौँ त्यति बढी टाइम डिले हुन्छ त्यो कन्ट्याक्टलाई हामीलाई। प्रोटेक्सनको अलिकति हामीले पुरानो कुराहरू पनि रिकल गरिरहेछौँ, ठिक छ, आजलाई हाम्रो टाइम सकिया होला।